हेलो साथीहरू, नमस्कार। तपाईँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँहरूले अहिलेसम्म पनि हेरेर पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूले चाहिँ नोटिफिकेसन मार्फत छिटोभन्दा छिटो पाउन सक्नुहुनेछ। आजको विषयवस्तु रहेको छ, लोकसेवा आयोगले खरिदार वा सो सरहको पदको विज्ञापन खुलाएको छ, त्यसमा कुन ठाउँबाट कतिजनाको माग गरेको छ र कतिजना चाहिँ खोलेको छ भन्ने बारेमा विशेष छलफल तथा यसमा कुन क्षेत्रबाट कति खोलेको छ भन्ने बारेमा चाहिँ यस भिडियो त्यसमा आधारित बनेको छ। तपाईँहरूलाई कस्तो लाग्छ, कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँहरू पनि निजामती क्षेत्रतिर जान चाहनुहुन्छ वा तपाईँको योग्यता पुगेको छ भने तपाईँहरू पनि यसमा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। यसमा लोकसेवा आयोगका सूचनाहरू केन्द्रीय कार्यालय अनामनगर सूचना तथा प्रकाशन शाखा राजपत्र अङ्कित तृतीय श्रेणी अप्राविधिक खरिदार वा सोसरो पदको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना भनेको छ। यसमा चाहिँ त्यस अन्तर्गत अब उम्मेदवारहरूले दरखास्त नदिँदा ध्यान दिनुपर्ने विषयहरू यसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसमा चाहिँ यो तपाईँहरूले आफै पढ्नु होला, मैले चाहिँ यसो अन्तिम पढेँ। दरखास्त दस्तुर रु 300 बुझाउनु पर्नेछ, 300 बुझाउनु पर्नेछ। दरखास्त फारमको सम्पूर्ण महलहरूमा उल्लेख भए बमोजिम विवरणहरू स्पष्ट खुलाउनु पर्नेछ भनेको छ। अब सम्बन्धित बढुवा समितिका सचिवालयहरूले यसै सूचनालाई आधार मानि बढुवा दरखास्त फारम सङ्कलन गरी बढुवा सम्बन्धी कारवाही अघि बढाउन अनुरोध गरिन्छ भनेको छ। लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटाबाट चाहिँ कति खोलेको रहेछ भने यसमा चाहिँ न्याय सेवा समूह न्यायको पद सङ्ख्या 1 रहेछ यो बढुवाको लागि होला, रिक्त पदको बढुवाको लागि सम्भाव्य कार्यालय तथा निकाय यो त विशेष त्यही अलरेडी नै जब गरिरहेकोलाई रहेको छ भने अब खुल्लाबाट चाहिँ हामी हेर्छौँ यता। राजपत्र अनाङ्कित तृतीय श्रेणी अप्राविधिक यसमा खुल्ला र समावेशी पदको लागि रहेको छ, यो अगाडिको चाहिँ बढुवाको लागि रहेको छ। हामीले चाहिँ यो बाहिरबाट फ्रेसबाट जानेहरूलाई चाहिँ यो रहेको छ विज्ञापन खास चाहिँ। निजामती सेवाका निम्न सेवा समूह उपसमूहका राजपत्र अनाङ्कित तृतीय श्रेणीका पदहरूमा अप्राविधिक खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले त्यहाए बमोजिम योग्यता पुगे उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psc.onlin.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ। यसलाई कसरी अनलाइनबाट फर्म भर्ने त्यसबारेमा पनि हामी भिडियो बनाउनेछौँ। त्यसमा लोकसेवा आयोग धनकुटा कार्यालयबाट चाहिँ विज्ञापनको किसिम न्यायतिर चाहिँ अब 2 खोलेको रहेछ मार्ग सङ्ख्या, प्रशासनतिर सामान्य प्रशासनतिर 3, न्यायतिर 4, त्यसै गरी खमा रहेको छ प्रशासनतिर 5 र प्रशासनतिर 1, प्रशासन लेखातिर 1। त्यसमा चाहिँ यसमा खुल्लाबाट चाहिँ 10 खोलेको छ। यसमा खुल्लाबाट 10 भने महिलाबाट चाहिँ जम्मा चाहिँ 2 खोलेको छ भने आदिवासी जनजातिबाट चाहिँ 1 र मधेसीबाट चाहिँ 2, अपाङ्गबाट चाहिँ 1 रहेको छ यो धनकुटा कार्यालयबाट चाहिँ।
लोकसेवा आयोग धनकुटा कार्यालय, त्यसैगरी लोकसेवा आयोग इलाम कार्यालय रहेको छ। यसमा चाहिँ खुल्लाबाट चाहिँ कति छ भने, यसमा चाहिँ खुल्लाबाट 17 रहेको छ भने महिलाबाट चाहिँ 4 र आदिवासी जनजातिबाट चाहिँ 4 रहेको छ यसबाट पनि, र मधेसीबाट 3 र दलितबाट 2। त्यसैगरी लोकसेवा आयोग खोटाङ कार्यालय खोटाङबाट रहेको छ, यसमा खुल्ला, यसमा खुल्ला रहेको छ 16 जना, जम्मा चाहिँ 16 जना रहेको छ भने महिलाबाट चाहिँ 7 जना, आदिवासी जनजातिबाट 2 जना, मधेसीबाट 2 जना, अपाङ्गबाट 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना। यो लोकसेवा आयोग इलाममा चाहिँ यो मध्ये खुल्ला अपाङ्ग कोटा चाहिँ रहेनछ। त्यसै गरी चाहिँ लोकसेवा आयोग खोटाङ पनि भइसक्यो। अब चाहिँ लोकसेवा आयोग जलेश्वर कार्यालय, जलेश्वरमा चाहिँ खुल्लाबाट चाहिँ 29 जना रहेको छ, 29 जना, त्यसरी महिलाबाट चाहिँ 7 जना, आदिवासी जनजातिबाट 6 जना, मधेसीबाट 6 जना, दलितबाट चाहिँ 3 जना, अपाङ्गबाट 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना रहेको छ। त्यसै गरी लोकसेवा आयोग काठमाडौँ कार्यालय, काठमाडौँबाट चाहिँ अब सबैभन्दा बढी रहेको छ। यसमा खुल्ला पनि, खुल्लाबाट चाहिँ यसमा कति रहेको छ भने जम्मा 35 जना रहेको छ, जम्मा 35 जना खुल्ला रहेको छ भने महिला चाहिँ 10 जना रहेको छ, आदिवासी जनजाति 8 जना, मधेसी 5 जना, दलित 3 जना, अपाङ्ग 2 जना र पिछडिएको क्षेत्र 1 जना रहेको छ। त्यसै गरी लोकसेवा आयोग हेटौडा, हेटौडाबाट चाहिँ खुल्लामा चाहिँ 18 जना रहेको छ, महिलामा चाहिँ 5 जना, आदिवासी जनजातिमा चाहिँ 3 जना, मधेसीमा चाहिँ 2 जना, दलितमा चाहिँ 2 जना, त्यसै गरी अपाङ्गमा चाहिँ 1 जना र पिछडिएको क्षेत्रमा 1 जना रहेको छ। त्यसै गरी पोखरा, पोखरा कार्यालयमा चाहिँ अब खुल्लामा चाहिँ 17 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा चाहिँ 3 जना, मधेसीमा 3 जना, दलितबाट 2 जना, अपाङ्गबाट 1 जना रहेको छ। त्यसै गरी बागलुङबाट चाहिँ खुल्लामा चाहिँ 11 जना रहेको छ जम्मा, महिलाबाट चाहिँ 3 जना, आदिवासी जनजातिबाट चाहिँ 2 जना, मधेसीबाट चाहिँ 2 जना र दलितबाट 2 जना रहेको छ। त्यसै गरी बुटवल कार्यालयबाट रहेको छ, खुल्लाबाट चाहिँ 10 जना रहेको छ भने महिलाबाट 4 जना, त्यसै गरी आदिवासी जनजातिबाट चाहिँ 1 जना, मधेसीबाट 1 जना र दलितबाट 1 जना र अपाङ्गबाट 1 जना रहेका छन्। त्यसै गरी दाङ कार्यालय, दाङबाट चाहिँ खुल्लाबाट चाहिँ 10 जना रहेको छ, महिलाबाट चाहिँ जम्मा पद सङ्ख्या चाहिँ जम्मा माग पद सङ्ख्या 3 जना, मधेसीबाट चाहिँ 4 जना, अपाङ्गबाट चाहिँ 1 जना र पिछडिएको क्षेत्रबाट चाहिँ 1 जना रहेको छ। त्यसै गरी सुर्खेत कार्यालयबाट खुल्लाबाट चाहिँ 6 जना रहेको छ भने महिलाबाट 2 जना, आदिवासी जनजातिबाट 2 जना र अपाङ्गबाट 1 जना। त्यसै गरी जुम्ला कार्यालयबाट रहेको छ खुल्लाबाट चाहिँ, अब तपाईँहरूले यो आफै हेर्नु होला, न्याय प्रशासन होइन, अब त्यस कारण अब लेखा यतातिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। जम्मा 11 जना खुलिएको छ जुम्लाबाट चाहिँ भने महिला चाहिँ 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी चाहिँ 1 जना र दलित चाहिँ 1 जना रहेको छ यसमा पनि। त्यसै गरी दिफाइल कार्यालय, दिफाइलमा चाहिँ खुल्लामा चाहिँ 14 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 3 जना, दलितमा 1 जना र अपाङ्गमा चाहिँ 2 जना रहेछ यसमा, न्याय र सामान्य प्रशासनतिर। त्यसै गरी महेन्द्रनगर कार्यालय रहेको छ लोकसेवा आयोग महेन्द्रनगर कार्यालयबाट चाहिँ, अब यसमा चाहिँ खुल्लाबाट चाहिँ जम्मा 8 जना रहेको छ भने महिलाबाट चाहिँ 1 जना, त्यसै गरी आदिवासी जनजातिबाट 1 जना र मधेसीबाट 2 जना रहेको छ। परीक्षाको किसिम,
परीक्षाको किसिम चाहिँ लिखित कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हुनेछ। त्यसमा परीक्षा मिति पछि प्रकाशन गरिनेछ भनेको छ। यसमा चाहिँ अब बिस्तारै यसलाई चाहिँ पछि प्रकाशन गर्छ होला गर्छ। परीक्षा केन्द्रहरू पनि अब विज्ञापनसँग सम्बन्धित आयुक्त धनकुटा इलाम खोटाङदेखि लिएर विभिन्न कार्यालयहरूमा चाहिँ हुनेछ होइन। त्यसै गरेर चाहिँ दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर ₹300 रहेको छ। 300 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिनुपर्ने दिनु उम्मेदवारहरूको हकमा थप समूहका समूह प्रत्येकका लागि ₹150। अब तपाईँहरू चाहिँ खुलामा मात्र हुनुहुन्छ भने चाहिँ 300 लाग्यो र कुनै मधेसी महिला अर्थात् जनजाति हुनुहुन्छ भने थप ₹150 को दरले चाहिँ बढ्छ तपाईँहरूको चाहिँ। महिला हुनुहुन्छ अनि त्यसमा पनि खुला अनि त्यसमा पनि जनजाति हुनुहुन्छ भने त्यसमा ₹150 बढ्दै जान्छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान आयोगको अनलाइनबाट भर्नुपर्ने हुनेछ। यसमा चाहिँ अब तपाईँहरूले चाहिँ यसमा राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइएम ब्याङ्क, बैङ्क र एनआइसी एसिया बैङ्क, कुमारी ब्याङ्क जुनसुकै ब्याङ्कबाट नि तपाईँहरूले चाहिँ दरखास्त बुझाउन सक्नुहुनेछ। यसमा अनलाइन फर्म भरेर यसमा चाहिँ पे गर्न सक्नुहुन्छ अथवा तपाईँले तपाईँको कुनै चाहिँ अनलाइन सिस्टमबाट पनि पे गर्न सक्नुहुन्छ। अनलाइन मार्फत चाहिँ बुझाउने विधि चाहिँ यस्तो रहेको छ। यसमा चाहिँ आइपिएस प्रणाली लगइन गरी सोझै दरखास्त दस्तुर बुझाउन सकिनेछ भनेको चाहिँ यसमा चाहिँ आइपिएस अकाउन्ट बनाउनु पऱ्यो पहिला चाहिँ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारहरूले शैक्षिक योग्यता तालिम अनुभव व्यवसाय अनुपात अनुमति प्रमाणपत्र समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ। स्क्यान गरेर दरखास्त दिने अन्तिम मिति 2077 बाह्र महिना 17 अक्टोबर दस्तुर तिरेर चाहिँ 2077 12/24 अर्थात् 24/17 यो चैत्र 17 चाहिँ बुझाउन सक्नुहुनेछ भने दोब्बर दस्तुर तिरेर चाहिँ चैत्र 24 गतेसम्म। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ भनेको छ। यसमा पदमा रही हुनुपर्ने कामको विवरण यसमा चाहिँ तलब चाहिँ प्रचलित कानुन बमोजिम हुनेछ। अब आवश्यक न्यूनतम योग्यता आन्तरिक प्रतियोगिता खुला तथा समावेशीका लागि न्याय सेवा सरकारी वकिल समूह तथा सरकारी वकिल समूह तथा प्रशासन सेवा सामान्य प्रशासन समूह र सङ्घीय संसद सेवाको सामान्य प्रशासन समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण भनेको छ। एसई प्रशासन सेवा लेखा समूहको लागि भने मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठ वा ऐसिक लेखा विषयलाई एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेछ। प्रशासन सेवा लेखा समूहको लागि लेखा परीक्षणका लागि मान्यता प्राप्त शिक्षणबाट गणित वा लेखा विषय लिई एसएलसी वा सोसर उत्तीर्ण हुने गर्नेछ। गणित वा सोसर लेखा परीक्षणका लागि आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना भनेको छ। यसमा चाहिँ खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना यो तपाईँले हेर्न सक्नुहुन्छ है। अब त्यसमा समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूका लागि विशेष निर्देशन हस् त साथीहरू यति नै रहेको थियो। यो चाहिँ खरदारको नयाँ विज्ञापन। अब यसमा चाहिँ कुन क्षेत्रबाट कति खोल्यो, तपाईँहरू कुन क्षेत्रमा हुनुहुन्छ र तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई अब यसलाई चाहिँ यसको पाठ्यक्रम पनि अब फेरि नयाँ आउँदैछ। नयाँ आउने बित्तिकै तपाईँहरूलाई हामी अपडेट गराइहाल्नेछौँ। तपाईँहरूले आजको भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनु नभुल्नुहोला। लाइक गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला भन्दै
आजको विषयवस्तु यति नै रहेको छ। हस्त नमस्कार।